नमस्कार करेन्ट न्युजमा स्वागत छ म अवृत राज काफले आजको करेन्ट न्युजमा हामी विश्वव्यापी महामारीको रूपमा अघि बढिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावसँगै पछिल्लो समय नेपाली राजनीतिमा देखिएको राजनैतिक बहसको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ कार्यक्रमको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र देखिएको विवादको विषयमा चर्चा गर्दैछौँ केही मत्थर भएको ठानिएको सत्तारूढ नेकपाभित्रको विवाद फेरि बल्झिएको छ प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग उठिरहेका बेला नेकपाका दुईजना अध्यक्ष केपी शर्मा ओली र प्रचण्डका बिचमा स्थायी कमिटी बैठक स्थगित गरेर छलफल गर्ने समझदारी अनुसार निरन्तर छलफल भइरहेको छ तर दुईजना अध्यक्षका बिचमा असारमा मात्रै सात पटकसम्म छलफल भए पनि सहमति हुनुको साटो विवादित विषयमा दुईजना दुईतिर फर्केको जस्तो देखिएको छ यस्तैमा नेकपाकारका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गत बिहिबार छलफल गरेका थिए विवाद सुरु भएपछि पहिलो पा पटक प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका वरिष्ठ नेता नेपाल सहित अध्यक्ष प्रचण्डले गत बिहिबार फेरि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिन माग गरेको जनाइएको छ पार्टीभित्रको विवाद सुल्झाउने र शुक्रबार बोलाइएको स्थायी कमिटी बैठक सुरु गर्ने विषयमा सहमति जुटाउने प्रयासका लागि बिहिबार तीन शीर्ष नेताका बिचमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो त्यही छलफलपछि शुक्रबार बोलाइएको स्थायी कमिटी बैठक बसेन शनिबार नेकपा सचिवालय बैठक बसेको थियो जुन बैठकले पार्टी एकता जोगाएर राख्ने सहमति कायम गरेको सार्वजनिक भएको थियो तर शनिबारको छलफलपछि नेकपाका दुई समूहका नेताहरू एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने अवस्थामा पुगेका छन् गत बिहिबार भएको छलफलमा अध्यक्ष दाहाल र नेपालले प्रधानमन्त्री पदबाट राजीनामा दिन प्रधानमन्त्री ओलीलाई सुझाव दिएको बुझिएको छ गत बिहिबारको छलफलका क्रममा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा नदिने अडान दोहोऱ्याएका थिए दुवै समूहले आ आफ्ना अडान कायम राखेपछि बिहिबारको छलफल निष्कर्षवीन भएको थियो छलफलमा महासचिव विष्णु पौडेल पनि सहभागी थिए छलफलमा कुनै निष्कर्ष ननिस्किएको भए पनि शुक्रबारका लागि बोलाइएको स्थायी कमिटी बैठक स्थगित नगर्ने सहमति भएको थियो तर शुक्रबार बैठक स्थगित गरेर आइतबारका लागि अर्को बैठक बोलाइएको थियो आइतबारको बैठक समेत दुई दिन पर सारिएको छ सार। यसअघि गत मङ्गलबार र बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलमा विवाद समाधानमा ठोस सहमति नभएपछि गत विधि बिहिबार अध्यक्ष प्रचण्डले वरिष्ठ नेता माधव कुमार नेपाललाई समेत छलफलका लागि बालुवाटार लगेका थिए प्रचण्ड र नेपाल बालुवाटार जानुअघि प्रचण्ड निवास कुमलटारमा आफू पक्षका सचिवालयका छ नेताको बैठक समेत बसेको थियो कुमलटारमा भएको सहमति अनुसार प्रचण्ड र नेपालले ने प्रधानमन्त्रीबाट राजीनामा दिन ओलीलाई आग्रह गर्ने र नदिए थप कदम चाल्ने जानकारी दिने सहमति सार्वजनिक भएको थियो के हो नेकपाभित्रको विवाद कार्यक्रमको पहिलो खण्डमा हामीले तयार गरेको यो विशेष सामग्री सत्तारूढ भित्रको विवाद कहिले मिले जस्तो कहिले फेरि विभाजन हुने चरणमा पुगे जस्तो भान हुने गरी अघि बढिरहेको छ झन्डै एक महिना अघिदेखि सुरु नेकपा स्थायी कमिटी बैठक लगातार सर्दै आइरहेको छ नेकपा नेतृत्वका बिचमा पछिल्लो महिना मात्रै सात पटकभन्दा बढी एक्ला एक्लै छलफल समेत भएको छ तर छलफलका क्रममा विवादित विषयमा भन्दा पनि आफ्ना अडान अर्का सामु राख्ने मात्रै काम भइरहेको देखिएको छ जसका कारण नेकपाभित्रको विवाद मत्थर हुनुको साठो गिजुली गिजुलिरहेको छ असार दस गतिबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकको मिति पछिल्लो पटक आइतबारका लागि निर्धारण गरिएको भए पनि अन्तिम समयमा आएर बैठकको मिति फेरि सारेर साउन छ गतेका लागि पुर्याइएको छ त्यसअघि शनिबार बसेको नेकपा सचिवालय बैठकले जारी विवाद मत्थर पार्ने आशा गरिएको थियो नेकपाका अध्यक्षहरू प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा पछिल्लो समय भइरहेका छलफलले विवाद साम्य हुने लयमा अघि बढेको भन्दै नेकपाका नेता कार्यकर्ता समेत उत्साहित थिए नेकपा सचिवालयले विवाद समाधान गर्ने अपेक्षा गरिएको भए पनि विवाद फेरि बढ्ने गतिमा रहेको देखिएको छ शनिबारको सचिवालयको बैठकअघि नेकपा अध्यक्ष प्रचण्डले सचिवालयमा रहेका छजना नेताहरूका बीचमा आफ्नै निवास खमलटारमा बैठक बोलाएर आन्तरिक छलफल गरेका थिए जुन बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा सहमति कायम गरेको थियो खुमलटार भेलाकै निष्कर्षअनुसार शनिबार बेलुका बसेको सचिवालय बैठकमा छलफल हुने अपेक्षा विपरीत प्रचण्डले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मागबाट पछि हटेका कारण नेकपाभित्र वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालहरूले दुईजना अध्यक्षका बीचमा चोचोमोचो मिलाएर सहमति भए त्यो नमान्ने चेतावनी दिएका थिए शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने र त्यसपछि नेतृत्व हस्तान्तरण गर्ने प्रस्ताव राखेको र त्यसमा प्रचण्डले सहमति जनाएको विषय सार्वजनिक भएको थियो अहिलेको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी मोबाइल हटाउने पार्टीको आन्तरिक सङ्कटलाई सहमतिको आधारमा कसरी सम्बोधन र समाधान गर्ने भन्ने बारेमा दुई अध्यक्ष कमरेडहरू र विभिन्न कम्प्युटरको बिचमा गृह कार्य भइरहेको र सचिवालयले त्यसबारेमा अझै छलफल गरेर पार्टी एकतालाई रक्षा र सुदृढ गर्ने र आजको नेपाली समाजको आवश्यकतालाई सम्बोधन गर्न जनताले जो जनादेश दिएको छ त्यो जनादेश अनुसार नै काम गर्ने गरी पार्टीको सङ्कट निवारण गर्न अझै थप छलफल गर्ने निष्कर्ष निकाले पार्टीको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने राष्ट्र र रा जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ त्यसको निम्ति गृह कार्य भएको छ अझै यो सचिवालयले पनि गृह कार्य गरौँ भन्नुभयो नेकपा सचिवालय बैठकका कारण अध्यक्ष प्रचण्डसँग एउटै कित्तामा रहेका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल झस्किएका छन् सचिवालय बैठक लगत्तै नेकपाका दुईजना अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेर नेकपामा पछिल्लो समय भइरहेको विवाद र समाधानका बारेमा जानकारी गराएको समाचारहरू सार्वजनिक भएका छन् कतिपयले नेकपाको राजनीतिमा राष्ट्रपतिले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर राष्ट्र प्रमुखको हैसियत बिर्सेको आरोप समेत लगाइरहेका छन् नेकपाको विवाद समाधानमा राष्ट्रपति जोडिनु गणतन्त्रकै लागि नसुहाउने विषय भएको भन्दै राष्ट्रपतिको समेत आलोचना सुरु भएको छ तर नेकपाका अध्यक्षहरू पार्टीको विवादका विषयमा राष्ट्रपति भेट्न भने छाडेका छैनन् आगामी महाधिवेशन मङ्सिरमा गर्ने सहमति भएको र राष्ट्रपति समक्ष त्यही विषय जानकारीका लागि नेकपाका दुईजना अध्यक्ष शीतल निवास पुगेको समाचार सार्वजनिक भए पनि अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग कुनै सहमति नभएको स्पष्टीकरण दिएका छन् प्रचण्डको स्पष्टीकरणले समेत चित्त नबुझेपछि प्रचण्डले आफ्नो कित्तामा रहेका नेकपा सचिवालयमा रहेका अन्य नेताहरूलाई आइतबार बिहान खुमाल बोलाएर सहमति नभएको स्पष्ट पारे उनले सचिवालयमा रहेका नेताहरूलाई आकस्मिक रूपमा राष्ट्रपति निवासमा गएको र प्रधानमन्त्रीसँग कुनै सहमति नभएको जानकारी गराएका छन् आइतबार बिहान प्रचण्ड निवासमा भेला भएका वरिष्ठ नेता झलनाथ खनाल माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत एक दर्जन स्थायी समिति सदस्यहरूलाई प्रचण्डले आफू परिबन्धमा परेर शीतल निवास गरेको बताएका छन् अध्यक्ष प्रचण्डले सचिवालय बैठक लगत्तै प्रधानमन्त्रीलाई भेट्न खोजेको तर त्यही बेला राष्ट्रपति कार्यालय जानु पर्यो भनेर महासचिव विष्णु पौडेलले भनेपछि अचानक राष्ट्रपति कार्यालय पुगेको ब्रिफिङ गराएका छन् राष्ट्रपतिसँग पार्टी एकताकै विषयमा कुराकानी भएको जानकारी समेत प्रचण्डले आफू निकटका सचिवालय सदस्य र स्थायी कमिटी सदस्यहरूसँग बैठकमा दिएका छन् पार्टी नफुटाउने मिलेर जाने र महाधिवेशन गर्ने कुरा राष्ट्रपतिलाई जानकारी गराएको प्रचण्डले जानकारी दिएका छन् शनिबार सचिवालय बैठक सके लगत्तै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड राष्ट्रपति निवास पुगेका थिए उनीहरूसँगै महासचिव विष्णु पौडेल प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल स्थायी समिति सदस्य जनार्दन शर्मा पनि सहभागी थिए शनिबारको राजनैतिक घटनाक्रमपछि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्ड बीच आइतबार भेटवार्ता भएको छ पार्टीभित्र देखिएको विवादबारे छलफल गर्न प्रचण्ड आइतबार बालुवाटार पुगेका हुन् शनिबार दुई अध्यक्ष बीचमा मङ्सिरमा अर्ली महाधिवेशन गर्ने सहमति भएको थियो प्रधानमन्त्री ओलीले शनिबारको सचिवालय बैठकमा अर्ली महाधिवेशनको मिति प्रस्ताव गरेका थिए प्रधानमन्त्रीको प्रस्तावलाई प्रचण्डले पनि साथ दिएका थिए बैठकमा दुई अध्यक्षको चोचो मोच नमान्ने भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले विरोध गरेका थिए यद्यपि प्रचण्डले वरिष्ठ नेता नेपाल र उनी निकटका स्थायी समिति सदस्यहरूलाई आइतबार बिहान प्रधानमन्त्री ओलीसँग कुनै सहमति नभएको ब्रिफिङ गरेका छन् आफूलाई पाँच वर्ष कार्यकालभरि सरकार चलाउन सहयोग गरेमा अर्ली महाधिवेशनबाट एकल अध्यक्ष बनाउन तयार रहेको प्रस्ताव प्रधानमन्त्री ओलीबाट आएको समेत प्रचण्डले बताएका थिए नेकपाका शीर्ष नेताहरूका बीचमा जारी छलफलपछि आइतबारका लागि बोलाइएको नेकपा स्थायी कमिटी बैठक फेरि स्थगित गरिएको छ बैठक स्थगित भएपछि नेकपाभित्रको विवाद अझै पनि मत्थर नभएको स्पष्ट भएको छ विभाजनको सङ्गारमा पुगेको भनिएको सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवाद मत्थर हुने सङ्केत समेत देखिएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गर्ने आशंका गरिएको नेकपा स्थायी कमिटी बैठक भने मिति तोक्दै स्थगित हुँदै आएको छ पछिल्लो समय गत शुक्रबारका लागि बोलाइएको स्थायी कमिटी बैठकको मिति आइतबारका लागि सारिएको थियो विभिन्न सातवटा एजेन्डामाथि छलफल गर्ने कार्यसूची सहित सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा अन्य एजेन्डाभन्दा बढी सरकारको काम र प्रधानमन्त्रीको राजीनामाको विषयमाथि बढी केन्द्रित भइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित यसअघिका केही बैठकमा प्रधानमन्त्रीको चरको आलोचना भइरहेको थियो प्रधानमन्त्रीसँग अर्का अध्यक्ष प्रचण्डले निर्णायक छलफल गर्ने भन्दै स्थायी कमिटी बैठकले अनौपचारिक सहमति गरेपछि केही बाक्लिएको दुई अध्यक्ष बिचको संवाद पछिल्ला दिनमा फेरि पातलिएको छ सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र सरकारले पार्टीको निर्णयअनुसार काम गर्न नसकेको जस्ता आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने विषय नेकपा स्थायी कमिटी बैठकमा जोड तोल्ने उठिरहेको छ पार्टी स्थायी कमिटीमा छलफल भइरहेका बेला नेकपाकै केन्द्रीय समिति सदस्यहरूले समेत केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै लिखित हस्ताक्षर सङ्कलन सुरु गरेका छन् केन्द्रीय समिति सदस्यहरूले बैठक बोलाउन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेपछि नेकपाभित्रको विवाद क्षण बढी उरालिने सङ्केत समेत देखिएको छ तर नेकपा अध्यक्ष प्रचण्डले भने नेकपा विभाजनबाट जोगाउन अन्तिमसम्म सङ्घर्ष गरिरहने बताउँदै आएका छन् नेकपाभित्रको अहिले भइरहेको बहस र त्यसको निष्कर्षका बारेमा नेकपा स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको भनाई अबको क्रममा अब पछिल्लो समय प्रधानमन्त्रीले मदन भण्डारीको स्मृति कार्यक्रममा बाल टामाजी बोलिदिनु भयो <laughs> त्यसले बस अर्कोतिर गएर अब अहिले विषय विषय चाहिँ अर्को विषयतिर प्रवेश गरौँ क्या होइन त्यसले मैले भने हामीले सिलसिलावार छलफल गर्न खोजेको चाहेको होइन त्यस्तो भइरहेको छैन मैले भन्न खोजेको कुरो के भने हामीले बस छलफल चाहिँ त्यता लानुपऱ्यो नि नयाँ संविधानअनुसार हामीले नयाँ आचरण नयाँ शैली नयाँ तरिका संसद सरकार सबै नयाँ जनता नयाँ अनुभूति गरोस् तलसम्म जान्छ तपाईँ गाउँपालिका गाविसमा जानुहुन्छ तपाईँ कुनै नयाँ अनुभूति पाउँदैन <laughs> मानिसहरूको म मा वैचारिक राजनीतिक कुराहरू धेरै गर्छु हेर्नु यी विधिका कुराहरू मैले उठाइरहेको छु पार्टीमा पनि होइन अहिले म चाहिँ यो सभामुखको मलाई अफर आउँदा पनि मैले त्यसलाई अस्वीकार गरेको कारण के के विषयवस्तु मैले पार्टीमा उठाइरहेको छु लिखित रूपमै उठाएको छु मौखिक रूपमा उठाएको छु ती विषयहरू भोलि छलफल गर्न पाइँदैन त्यहाँ भनेर म चाहिँ त्यहाँ गइनँ र अहिले पनि त्यो विषय उठाइरहेको छ तर मान्छेहरूको ध्यान त्यता छैन क्या को प्रधानमन्त्री हुने को मन्त्री हुने को राजनीति नियुक्ति कहाँ पाउने होइन भन्नेतिर मानिसहरूको ध्यान बढी केन्द्रित छ हेर्नुहोस् त्यतातिर आउँदा अलि बहस अलि छलफल अलिक अलि मूल हुन्छ जीवन्त हुन्छ जब विचार राजनीतिको तपाईँको कुराहरू हुन्छ विधिको कुराहरू हुन्छ होइन मैले त्यत्रो कुराहरू उठाइरहेको छु यसको हल यो है अब भने मैले दुई तिनवटा कुरा सिरियसली उठाएको छु मैले पटक पटक तपाईँहरूको यो मिडिया मार्फत भने पनि छु त्यो कुरा नदोऱ्यौँ त्यसमा छलफल हुनु पर्दैन उहाँहरूले अरूले नयाँ कुरा ल्याउन पनि नसक्ने कि त हो भन्नु पऱ्यो नि हरिबोलले राखेको कुरा यो बेठिक छ तपाईँ राखेको यो हुँदैन यसले यसले समस्या समाधान गर्दैन भन्नु पऱ्यो किन बोल्दैनस् त मैले त्यत्रो कुरा उठाइरहेको छु निर्वाचन सम्बन्धी कुरा मैले उठाइरहेको छु होइन मैले चाहिँ यो पार्टी सङ्गठन सम्बन्धी कुरा उठाइरहेको छु पार्टीको निर्वाचनभित्रको निर्वाचन प्रणालीको विषयमा उठाइरहेँ उत्पादनको विषयमा कुरा उठाइरहेको छु वैचारिक राजनीति सङ्गठन विचार बहस बहसहरू मैले राखेको बेठी पनि होला होइन गलत पनि होला होइन तर त्यो भने पनि छलफल त हुनु पऱ्यो नि होइन अब कोही पनि त्यो बेठिक छ भन्दैन होइन तर केही छलफल त्यहाँ हुँदैन किन त्यहाँ भए त आफू बदलिनु पऱ्यो पर नि पहिला त्यो त्यो मैले जो अगाडि सारे विधि छु त्यसले त पहिला पहिला त केपी शर्मा ओली बदलिनु पऱ्यो प्रचण्ड बदलिनु पऱ्यो हामी बदल अरू नेताहरू बदलिनु पऱ्यो त्यसले त्यो माग गर्छ नि फेरि त्यहाँ mm -hmm. mm -hmm. त खालिशुद्ध चाहिँ के अरे विधिको मात्र त्यो विधिले त लागु गर्दा त आफू बदल्नु पऱ्यो मैले एउटा विधिमा हालिदिएपछि के हुन्छ त्यसले सिस्टम हुन्छ सिस्टमले बदल्छ सबैलाई त्यो अनुसार चल्नै पर्छ होइन हामी एक्लै बदल्नु सक्दैनौँ तपाईँ हामी एक्लै म हजुरबोक गरेर जति कोसिस गरेँ पनि बदल्नु सक्दैन त्यो कोही पनि बदलियो त्यो एउटा यस्तो सिस्टममा हालिदिनु पऱ्यो जहाँ चाहिँ मान्छे बदलिन्छ अब त बदलिनै पर्छ नबदलियो तपाईँको अस्तित्व सिद्धिन्छ किन ध्यान दिन त भन्दा चाहिँ के अरे त्यो त ब सोच्याउनु पऱ्यो आफूलाई धेरै कुरा गर्ने पटक पटक कुरा गर्ने होइन उहाँ चाहिँ एकदम त्यसमा ठिक हो भन्नुहुन्छ होइन अब अलिकति कुरा त केही कुरा त्यो केन्द्रीय समिति बैठकमा पारित त भएन तर उहाँले पछि बोल्दा ती कुरालाई निर्वाचन प्रणाली पार्टीभित्रको निर्वाचन प्रणालीमा सुधारको जो मैले विषय उठाएको थिएँ त्यो ठिक छ भन्ने कुरोसम्म उहाँ राख्नुभयो त्यहाँ होइन त त्यो त कार्यान्वयनमा त गइरहेको छैन पार्टीमा गुड चलाउनु त पैसा चाहिन्छ पार्टीले त दिँदैन नि गुड चलाउनु पैसा अनि अनि भ्रष्टाचार रोकिन्छ त होइन तपाईँले जसले भने भ्रष्टा कहाँ रोकिन्छ होइन भनेर भनेदेखि त्यो देखि उहाँलाई नमिठो लाग्यो होला त्यसमा उहाँले बोलाउनु भएन पछिल्लो समय चाहिँ किन हामी आफै टाइम मिलाएर होइन घर यो सब पार्टीभित्र जो पार्टी टुटफुट विभाजनतिर जाने भयो त ठुलो दुर्घटनातिर जान्छ यो यो परिवर्तनै कोल्याप्स हुनेतिर गयो जाने भयो नि त्यो फुट फुट्यो भने त अहिले यो नेकपा फुट्यो भने यो भोलि अर्को पार्टीको हातमा जाँदैन फुट्यो भने माथि केन्द्र सरकारको स्थिति के हुन्छ प्रदेशको के हुन्छ अहिले तिन तहको छ नि यति भद्रगोल हुन्छ त्यो जनताले त्यो भद्रगोललाई डाइरेक्ट गर्नै सक्दैन होइन त्यसपछि के भने अस्तव्यस्तताको बिचमा फेरि विभिन्न चलखेलहरूबाट नि गलत तत्त्वहरूले फेरि अब फाइदा उठाउँछन् भने यो फुट्यो भने चाहिँ त्यहाँ पुग्छ त्यसले फुट्नु दिनुहुन्न भनेर यद्यपि मैले को राख्दा हाम्रा कतिपय साथीहरू झ जा, झस्किया भने किन ओलीलाई कमरेटलाई गएर भेट्या के हो घरिपरि हिजो प्रचण्डलाई चाहिँ साथी प्रचण्डको एकदम नजिकको भनेको के मैले भन्ने के होइन हजुर तपाईँले गर्नुभयो त हामीले मानेकै थियो तपाईँले भनिदिएको तपाईँले नसकेपछि त हामीले फुट्न दिनु भएन नि फुटबल बचाउँदा हामी प तपाईँले गराउनु जाले त हामीले पछि पछि लागेको हो नि होइन मच्चिएर हामीदेखि उकाल गरेको हो नि अब अब त बिग्रिने हो तिज फुटबर त बचाउनु पऱ्यो पहल लिनु पऱ्यो भने हामीले ल्यायो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने बटम लाइन बनाएर छलफल सुरु गरेका प्रचण्ड केही लचिलो देखिए पनि विवाद साम्य भने भइसकेको छैन शनिबारको नेकपा सचिवालय बैठकपछि आइतबारका लागि बोलाइएको स्थायी कमिटी बैठक बस्ने र छलफल सुरु गर्ने भनिए पनि बैठक नै स्थगित गरिएपछि नेकपाभित्रको विवाद कायमै रहेको देखिन्छ नेकपाभित्रको विवाद अहिले मत्थर भए पनि अब फेरि विवाद सुरु नहुने चरणमा पुगेको भने देखिएको छैन किनकि सचिवालयमा रहेका छजना सदस्यहरू अहिलेसम्म एउटै कित्तामा छन् त्यसको पहिलो शर्त हो प्रधानमन्त्रीको राजीनामा तर प्रधानमन्त्री केपी शर्मा ओली भने स्थायी कमिटी सचिवालयमा समेत अल्पमतमा रहेको जस्तो देखिए पनि राजीनामाको विषय सुन्नै नचाहेको स्पष्ट छ राजीनामा के कारणले दिनुपर्ने भन्ने विषयमा प्रधानमन्त्रीले नेताहरूसँग जवाफ मागेको भए पनि उपयुक्त कारण ओली इतरका नेताहरूले अहिलेसम्म दिन सकेका छैनन् खालि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ मात्रै भनिरहेका छन् प्रधानमन्त्रीले राजीनामा दिए भावी प्रधानमन्त्री को बन्ने भन्ने विषयमा समेत नेकपाभित्र बहस हुँदै आइरहेको छ थप सामग्री सहित उपस्थित हुनेछु केही बेरमा विश्रामपछि हेर्दै गर्नुहोला विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ आजको कार्यक्रममा सत्तारूढ नेकपाभित्रको पछिल्लो समय तीव्र बनेको विवादको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ अहिलेको सरकार परिवर्तनका लागि भारतले समेत पहल गरिरहेको दावी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिने मोड बनाएका छैनन् जसका कारण नेकपा स्थायी कमिटी बैठक साउन छ गतेसम्मका लागि स्थगित भएको छ भित्र विवाद बढेका बेला नेपालका लागि चिनिया राजदूतको अस्वाभाविक दौडधुपका कारण विभाजनको सङ्घारमा पुगेको नेकपा तत्कालका लागि जोगिएको भन्नेहरूको पनि कमी छैन नेकपा विभाजनको सङ्घारमा पुगेको भनिएका बेला नेकपा बुझेकाहरू भने प्रधानमन्त्री केपी शर्मा ओली पार्टी विभाजनका लागि लागिरहेको र अर्का अध्यक्ष प्रचण्ड पार्टी जोगाउन लागिरहेका कारण अहिलेको समस्या देखिएको दावी गर्छन् त्यसै मध्येका एक हुन् वरिष्ठ अधिवक्ता बणबहादुर कार्की उनका अनुसार नेकपा कुनै पनि समयमा विभाजन हुन सक्ने खतरा अझै पनि कायमै छ कहिले पार्टी मिलेको जस्तो देखिने त कहिले पार्टी विभाजनको सङ्घारमा पुगेको जस्तो देखिएको भए पनि पार्टी विभाजनको खतरा अहिले पनि कायम छ नेकपाभित्र विदेशी शक्ति केन्द्रको समेत चलखेल बढेका कारण नेकपामा देखिएको समस्या तत्काल समाधान हुनेमा उनको आशंका छ अब यो नेकपा अहिले के नै सत्तासीन पार्टी हो यो पार्टी अहिले अनिर्णयको के भनेदेखि बन्दी बनिरहेको छ लगभग तपाईँलाई एक महिनादेखि स्थायी समितिको कुनै बैठक स्थगित हुँदै बस्दै गरेर के अरे यो गोलचक्करमा के भनेदेखि फसिरहेको छ अब अझै पनि यसले के भने निर्णय गर्न केही सकेको स्थिति के भने छैन र सत्तासीन पार्टी यसरी अर्णको बन्दी बन्नु त्यो पार्टीको लागि मात्र होइन अहिलेको के ओली सरकारको लागि मात्रै होइन सिङ्गो के भनेदेखि राष्ट्रिय राजनीतिको लागि पनि बडो के भनेदेखि दुर्भाग्यपूर्ण अथवा के अरे चिन्ताजनक कुरा हो अहिले नेकपाभित्रको विवाद नै कसरी के अरे आइरहेको छ भने कि अब अहिले देशमा के अरे भइरहेका जुन के अरे समस्याहरू छ यो कोरोना भाइरस महाप्रकोपकोले पारेको प्रतिकूल प्रभावहरू भए बाढी पहिरोदेखि लिएर अन्य धेरै समस्याहरू छ ती राष्ट्रका जल्दा बल्दा जनताका समस्याको विषयमा छलफल छैन अब अहिले नेकपा नै कहाँ भने एउटा पक्ष पार्टी विभाजन गर्नतर्फ के नि लागेको छ अर्को पक्ष के हो भनेदेखि कसरी हुन्छ पार्टी बचाउने र प्रधानमन्त्रीलाई पार्टीको अनुशासनमा के भनेदेखि काय राख्ने भन्ने स्थितिमा के भएको छ यही के भने चाकाचुलीमा अहिले के भने नेकपाको राजनीति चलिरहेको स्थिति छ अब करिब करिब तपाईँले के थियो भने तपाईँले त्यति बेला के, आ, न, के, के भने प्रधानमन्त्री ओली म प्रधानमन्त्री पदबाटै राजीनामा दिन्न म के भने पार्टीको अध्यक्षबाट पनि के भनेदेखि नि छोड्दिनँ भन्ने उहाँको अडान अन्य उहाँका के भनेदेखि अन्य के भनेदेखि पार्टी कमिटीका नेताहरूको भनाइ के भने दुइटै पदबाट राजीनाम दिनुपर्छ नभए पनि एउटा पद त परित्याग गर्नुपर्छ भन्ने अरूको केही रहेको स्थिति के भने थियो हुँदाखेरि प्रधानमन्त्री ओलीको चाहिँ एउटा मनस्थिति के देखिन्थ्यो भने बरु पार्टीले चाँडोभन्दा चाँडो केही न केही निर्णय गरिदियोस् र आफूलाई कारवाही गरोस् जसको बाहनाबाजी गरेर के भने पार्टी विभाजन गर्न सक्यौँ किन सकियोस् जस नेकपा एमाले त अब अहिले दर्ता नै भइसकेको छ उहाँले के भने करिब करिब के भने उहाँको मन त त्यो नेकपा के भनेदेखि एमालेमा सारिसक्नु भएको स्थिति पनि त छ नि त भएको त्यो स्थिति थियो अनि अर्को पक्ष त के गर्यो भने अब प्रधानमन्त्रीहरूले पार्टी नै विभाजन गर्ने स्थिति आयो भने त त्यो के भनेदेखि धेरै दुर्भाग्यपूर्ण हुन्छ पार्टी त तहस नहस हुन्छ त्यस के भने केही के भनेदेखि कदम पछाडि सरेर भए पनि पार्टी विभाजन गर्न त दिनु हुँदैन भन्ने किसिमको अर्को जुन पक्ष के भनेदेखि रहेको छ यही क्रममा अहिले के चलिरहेको छ भने प्रधानमन्त्री ओली अहिले त यो के भनेदेखि आफ्नै गुटका मान्छेहरूले पनि सबैले साथ नदिएको विभाजन भएर जाँदाखेरि पनि भोलि गएर अर्को नयाँ सरकार गठबन्धनको सरकार बनाउँदाखेरि संसदहरूको सङ्ख्या नपुग्ने विभिन्न कारणले गर्दा उहाँ पनि के, ने के, ने पनी के, के, के ने भने अहिले अडिनो के भने भएको स्थिति छ र अर्को पक्ष पनि के भने धेरै के भनेदेखि प्रधानमन्त्रीलाई दबाब दियो भने उहाँलाई के भने पार्टी विभाजन गर्ने न्यु नदिने भन्ने पक्षमा लागेको छ र अहिले तत्काल चाहिँ यो के भने पार्टी विभाजनको कुरा र नेकपाभित्रको प्रधानमन्त्री ओली र अन्य नेताहरूको बिचको जुन के अरे विवाद छ त्यो विवाद अहिले स्थगित जस्तो भएको छ सिद्धिएको भयो किनारा भने लागेको छैन अहिलेको परिस्थिति हेर्दाखेरि के हो भने फेरि यहाँ के छ भने यो अहिले नेकपाभित्रको जो विवाद छ र प्रधानमन्त्री ओली र अन्य नेताहरूको पनि विवाद छ यो विवाद चाहिँ नेकपाभित्रको आन्तरिक कुरा मात्रै बनेको छैन यो र यो चाहिँ अहिले राष्ट्रिय राजनीतिकोसँगको एउटा सरकारको विषय र अन्य के भनेदेखि बाह्य शक्तिहरूको चलखेलको विषय पनि बनेको छ त्यस कारण के भने यो चलखेलमा त्यही चलिरहेको स्थिति भएको हुनाले यसले के भने कहिले कसैले जिते जस्तो देखिने कहिले कस कुन पक्षले के भनेदेखि जस्तो देखिने यस्तो किसिमको स्थिति त के अरे देखा परिरहेको छ कहिले तपाईँ देख्नुहुन्छ के अरे प्रधानमन्त्री ओलीले पेलेर गएको कस्तो देखिने कहिले के भने उहाँको विरोधी पक्षीहरूले प्रधानमन्त्री ओलीलाई के भनेदेखि निकै पेलेको जस्तो देखिने अबको अहिलेको स्थिति भनेको नहार नजितको स्थिति एउटा के अरे यथास्थितिको स्थिति हो अब मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेकपाभित्र जसरी खेलिरहेका छन् त्यसलाई के भनेदेखि हेर्दाखेरि अब यो हामीले नसोचेको कुनै पनि टाइममा यसले एउटा विस्फोटक रूपमा अथवा के अरे निष्कर्ष पनि निस्किन सक्छ अथवा यो के भने दुइटा के भने बाह्य शक्तिहरूको चलखेलको के भन्दाखेरि द्वन्द अथवा सन्तुलन हुँदाखेरि यो लम्बिएर यो लिङ्गरिङ भइरह नि जान सक्छ राजनैतिक घटनाक्रमपछि अब लाग नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनातर्फ नेपालमा राजनैतिक विषयमा गरमा गरम बहसहरू भए पनि कोरोना सङ्क्रमणले भने निरन्तर उकालो लागिरहेको छ आइतबार नेपालमा एक सय छप्पन्नजनामा कोरोना सङ्क्रमण देखिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिन हजार सात सय एकचालिसवटा पिसिआर परीक्षणमा एक सय छप्पन्नजनामा कोरोना पोजिटिभ देखिएको हो यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या सत्र हजार छ सय अन्ठाउन्न पुगेको छ अहिलेसम्म प्रदेश नम्बर एकमा आठ सय तिस प्रदेश नम्बर दुईमा चार हजार पाँच सय बागमती प्रदेशमा आठ सय छप्पन्न र गण्डकी प्रदेशमा एक हजार तिन सय कोरोना सङ्क्रमण देखिएको छ यस्तै प्रदेश नम्बर पाँचमा चार हजार एक सय बहत्तर कर्णाली प्रदेशमा एक हजार आठ सय चौध र सुदूरपश्चिम प्रदेशमा चार हजार चौवन्नजनामा कोरोना सङ्क्रमण देखिएको छ अहिले देशका विभिन्न आइसोलेसनमा पाँच हजार नौ सय तेइसजना सङ्क्रमित छन् आइतबार अन्ठाउन्न सहित अहिलेसम्म एघार हजार छ सय पन्चानब्बेजना सङ्क्रमित उपचारपछि निको भएर डिस्चार्ज भएका छन् अहिले देशभरका क्वारेन्टिनमा बाइस हजार छ सय एकसठीजना रहेका छन् नेपालमा आइतबारसम्म कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या चालिस पुगेको छ कार्यक्रमको खण्डमा स्वास्थ्य मन्त्रालयले नियमित दिने जानकारीको यो विषय आज देशभरी जम्मा सक्रिय संक्रमित संख्या पांच हजार नौ सौ तेईस छे प्रदेश एकमाअसी जना दुई में एक हजार आठ छयासी बागमती प्रदेश में चार सौ दस प्रदेश में चार सौ अट्ठाइस प्रदेश पांच में चार सौ सड़चालीस जना कर्णाली प्रदेश में दुई सौ छियानबे जना रूरपश्चिम प्रदेश में दुई हजार तिन सय सतहत्तरजना हुनुहुन्छ आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ विगत चौबिस घन्टामा हाम्रो सत्ताइसवटा प्रयोगशालामा तिन हजार सात सय एकचालिसजनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएका छन् क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या बाइस हजार छ सय बैसठी छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा अन्ठाउन्नजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा एघार हजार छ सय पन्चानब्बे र यो चाहिँ छैसठी पोइन्ट दुई चार प्रतिशत हो अब म गएको चौबिस घन्टामा रियल टाइम पिसिआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न चाहन्छु कोशी अस्पताल विराटनगर प्रयोगशालामा सुनसरीका एकजना गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका बत्तिसजना र सिराहाका एकजना नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा पर्साका सातजना र बाराका एकजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सर्लाहीका तेइसजना शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका एकजना ललितपुरका दुईजना र मोरङका एकजना किर्जन्न रोग अनुसन्धान तथा ता तालिम केन्द्र प्रयोगशाला हेटौँडामा सर्लाइका दुईजना रौतहटका दुईजना र मकवानपुरका एकजना हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका छजना र लमजुङका छजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका एकजना म्यागदीका छजना स्याङ्जाका दुईजना र पर्वतका एकजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका दुईजना र पिउठानका एकजना हुनुहुन्छ भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका पाँचजना बर्दियाका दसजना र दाङका पाँचजना हुनुहुन्छ लुम्बेनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासीका दसजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेत में सल्यान का एकजना डड़धुरा अस्पताल प्रयोगशाला डड़धुरा में डड़धुरा का दुईजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढ़ी में कैलाली का चौबीस जनाज को जम्मा संगक्रमितने संख्या एक सौ छप्पन्न रजसम को जम्मा सक्रमित संख्या सत्रह हजार छ सौ अंठान्न छेन्टीन में भैया व्यक्ति को संख्या इस प्रकार छ प्रदेश एक में दुई हजार दुई सौ चौरानब्बे दुई में दुई हजार छ चौबीस बागमती में एक हज़ार आठ सौ पचहत्तर गंडकी में तीन हजार चार सौ एगार प्रदेश पांच में तीन हजार छठासी कर्णाली प्रदेश में एक हज़ार पाँच सौ पचास प्रदेश में सात हजार दुई सौ बीस र डिस्चार्ज होने हने प्रदेश एक सात सौ एक्वन्न जना दुईवा दुई हजार छठी जना बागमती प्रदेशवा चार सौ सत्ताईस जना गी प्रदेशवा नौ सौ अड़चालीस जना प्रदेश पांचवा तीन हजार सात सौ पंद्रह जना कर्णाली प्रदेश एक हजार पांच सौ चौदह जनादूरपश्चिम प्रदेश एक हजार छ सौ एकहत्तर जना मृत्युको विवरण पनि यस प्रकार छ प्रदेश एकमा मृत्यु छैन प्रदेश दुईमा छजना बागमतीमा नौजना गण्डकीमा पाँचजना प्रदेश पाँचमा दसजना कर्णाली प्रदेशमा चारजना र सुदूरपश्चिम प्रदेशमा छ गरी चा। जम्मा चालिसजनाको निधन भएको छ जम्मा सङ्ख्या प्रदेश एकमा आठ सय तिसजना सङ्क्रमित हुनुहुन्छ प्रदेश दुईमा चार हजार पांच सौ एक्वन्न बागमती प्रदेश में आठ सौ छप्पन्न गंडकी प्रदेश में एक हज़ार तीन सौ एक प्रदेश पांच में चार हजार एक सौ बहत्तर कर्णाली प्रदेश में एक हज़ार आठ सौ चौदह पश्चिम प्रदेश में चार हजार चौन्न गरी जम्मा सत्रह हज़ार छ सौ अंठावन्न कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै एक करोड चौवालिस लाख बढी नागरिक सङ्क्रमित बनेका छन् छ लाख पाँच हजार बढीको ज्यान गएको छ छयासी लाख सैँतिस हजार बढी उपचारपछि निको पनि भइसकेका छन् नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ झन्डै दुई लाख बढी नेपाली भारतबाट कोरोना महामारीकै बिचमा फर्किएका कारण नेपालमा समेत कोरोना सङ्क्रमणको दर बढिरहेको भनिन्छ कोरोना महामारीको त्रास बढिरहेका बेला नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको स्थायी कमिटी बैठकमै गम्भीर बहस भइरहेको छ कोरोना महामारी नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ दलभित्र देखिएको विवादले जनतामा निराशा आउन सक्ने चिन्ता समेत सुरु भएको छ अवस्था करेन्ट न्युजको आजको समय सकियो भोलि फरक विषयका साथमा उपस्थित हुने नै ने छौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला म अमृत राजका आफूले विदा हुन्छु नमस्कार